मिटिङलाई त बन्द गर्ने भन्दै थिएन भनेर सामान लिएको थिएँ, झुटकिनु पर्ने झुट बोलेर केही फाइदा छैन। पुलिसकै साइडबाट ल्याउनु हुने रहेछ नि त अनि त्यही देख्दैन। यहाँसम्म राति के देख्दै तपाईँहरू जस्तै त्यो साँझतिर कतिजना जति हुनुहुन्छ त्यता त्यसरी ल्याउने धेरै हुन्छन् मान्छे धेरै हुन्छ। तर पुलिसलाई त त्यो पुरा थाहा हुन्छ होला, थाहा नहुने त कुरै छैन। तर त्यहाँनिर चौकी छ, त्यहाँनिरबाट अब उनीहरूलाई जसरी तपाईँले के अरे यहाँबाट सामान ल्याउने पसल फिक्स हुन्छ त्यहाँको बनगाउँको बनगाउँबाट थाल ल्याइदिन्छ कहाँसम्म कस्टमसम्म थाल हुन्छ मोटरसाइकलमा ल्याउने तिमीले ल्याइदिन्छ कस्टम क्रस गर्छन् कि कस्टम पार्सदे तपाईँ होइन कस्टम पार्सदेलाई अरू हुनु हाम त खालि भाइको त्यहाँनिर यो मेरो भाइ भएर लम्बिलाएर बस्ने मात्र हामीलाई केही थाहा छैन भने मैले त्यो केही पनि थाहा छैन हामीलाई त्यो सर यो मेरो भाइ भने त्यो लम्बिलाएर दिउँ बसिरहेको थियौँ अरू यो माल यहाँ जान्छु योभित्र यो चिज छ यो पनि छ भन्ने हामीलाई केही जानकारी पनि छैन त्यहाँ त त्यति प्रिन्ट भाइ लगाएर हिँड्ने मात्र जानकारी छ अरू केही पनि छैन थाहा। कति रुपियाँ दिन्छ एकचोटि पास गरेर कहिले 300 दिन्छन् कहिले 400 दिन्छन् कहिले 500 भाइ हुन्छ हाम्रो त्यति ध्यारेको मतलब हो त्यो अरू केही त्यहाँ थाहा छैन हामीलाई अब बोक्न यिनले पनि बोक्यो यिनलाई पनि थाहा होला मोहन दाजु 56 मेन इन हुन् तपाईँले पनि कति वर्ष भयो यस्तो गर्नु गरेर 500 रुपियाँ पाउँछौ यहाँ दिनभरि सान्सा गरेर 500 कमाएपछि त्यो इज्जत भयो कि उहाँको इज्जत भयो तिमीलाई इज्जत यहाँको छ नि म त जय दिन भन्छु म तयार छु लगाएर हलिबर बसिहाल्छु कस्टम त लगभग कति बजी बन्द हुन्छ त्यहाँ त्योभन्दा पहिले इन्डियाबाट त पास गरिसक्नुहुन्छ होइन अनि त्यति बेला ऊ कहाँ पर्खिराख्नुहुन्छ त त्यो रात पर्दछ त्यो नगाली पुरा खोजेर छिर्पिटिदिन्छ नि त्यो भित्रको समा गन्दा गन्दा 11 पनि बच्छ भाइ त्यो त भन्न सकिन पुलिसहरू कोही देख्यो भने रोक्ने भयो होइन तपाईँहरू रोक्छन् नदी तर्न गाह्रो हुँदैन गाह्रो त कति हुन्छ हात कोडा कसरी दाँत लाग्छ जाडो महिना त दाँत लाग्छ सबै महिलाहरू पानी पनि यहाँसम्म हुन्छ सबभन्दा पहिले यहाँबाट जाँदाखेरि तपाईँहरू कहाँ जानुहुन्छ त्यहाँ अनि त्यो कस्टम कसरी पास गर्नुहुन्छ इन्डियाको अनि त्यसपछि कसरी ल्याउनुहुन्छ यहाँ आफ्नो घरसम्म त्यही हो 400-300 दिन्छन् त्यो बाटो चाहिँ कुन प्रयोग गर्नुहुन्छ भने इन्डियाको भन्सार पास गरेर अनि नदी भएर हो कि कहिले पनि पुलिसहरू भेटिया छैन तपाईँसँग नेपाली भेटिन्छन् लैजान्छ नि चौकीमा सधैँ लैजान्छन् कि कहिले कहाँ छाड्छ कहाँ छाड्छु भन्दै गरिब छन् उनी पनि यसो अलिअलि गर्नु दिउँ जस्तो गर्छन् पिठमा हालेको भारी पनि तानेर लैजाइहाल्छ कति कति बेला हुन्छ त्यो नदी पार तपाईँहरूको नदी कहिले भन्नु केही सकिन्न नाकाले गण्यादैन 11 पनि बज्छ त्यो पुरा खोजेर भारी 11-12 पनि बज्छ नभए 7-8 पनि बज्छ त्यति हो सबै तपाईँहरू 30-35 सँगै हुनुहुन्छ कि यही टोलका छन् सब यहीँका छन् मतिका पनि छन् धेरै यस्तै टोलका मैले यहाँ माथिको पनि सबै छन् त्यो सामान कसको हो अनि कहाँबाट सामान आयो भन्ने त थाहा हुने तपाईँ थाहा छैन त्यहाँनिर पारी जो नदी तपाईँ तर्ने बेला पारी सशस्त्र छैन त्यहाँनिर के गर्छन् तिनीहरू कहिले बन्द भइहाल्छ कहिले अगाडि गए बेला हुन्छन् अगाडि काम पास गए बेला हुन्छन् तपाईँहरूसँग पुलिसले सशस्त्रले पैसा खाएर त्यसपछि छाडेको हुन्छ कि नै कहिले
अलिअलि पैसा त्यो त अब पैसा खाने नखाने त जो पास गराउने लिने दिने त अरू होला नि हामीलाई त त्यो पिटीमा न्यु कुरा अरूले ठिक बनायो होला नि के गरे होला नि त्यो थाहा छैन होइन हामीसित कोही बोल्नु पनि बोल्दैन उनले जाऊ भने त हामीलाई ज्यादा नै भइहाल्छ त्यस्तो हो।